आएन भने त बिजोग हुन्छ त सधैँ घरबाट हिँड्दैदेखि भिडियो बनाउँथेँ अनि बाटोको धेरै सिनहरू भएको थियो गाडीमा हिँडेको तर आज चाहिँ मैले सिधै एकैचोटि तपाईँहरूलाई जहाँ जानुपर्ने त्यहीँ पुगेपछि मात्र भिडियो स्टार्ट गरेको छु आई होप यु गाइज विल लाइक इट थ्याङ्क यू छैन जाउँला हामी भ्याली अफ द वाटर ट्रेक्समा छौँ टु वाकिङ ट्रेक्स हामी चाहिँ यो इम्प्रेस फलको 1 आवर रिटर्नको वाक हुँदैछौँ हार्ड भन्दै रहेछ अहिले भाइहरूले बोक्छन् मलाई आज 3-4 जना छन् केही फरक छैन बाटो पनि राम्रो रहेछ ठिक छ हामी छौँ है 360 चाहिँ छैन है मैले नर्मल खिच्यो 360 हालिन्छ डाउनलोड गरेर त्यो गर्नै जाऊ हामी चाहिँ लाग्यौँ होइन यो बाटोबाट हामीलाई 1 आवर अहिले आज हामीसँग हुनुहुन्छ किरण राज खतिवडा मिस्टर किरण राज खतिवडा हाई एन्ड सम अनि अर्को भाइ हुनुहुन्छ हाम्रो उहाँ चाहिँ ट्राभलर सुरज ट्राभलर नेपालको चौडा गौडा डाँडा काँडा भाटा नपुगेको ठाउँ छैन यहाँ आएदेखि अलिक खुट्टा तन्केन भन्नुभयो भएर लिएर हिँडेको छु आज उसलाई पनि अनि ऊ चाहिँ हाम्रो दायाँमा केही पऱ्यो नि छोपिहाल्नुपर्छ भनेर छोप्न लिएर आएको पटिक घिमिरे मिस्टर पटिक घिमिरे मिस्टर घिमिरे वी नो हिम एज अ मिस्टर घिमिरे होइन अनि त्यो रातो झोलामा चाहिँ हामीले अलिकति पिउने कुरा ल्याएको छौँ पिउने कुरा भने दारू सारू चाहिँ होइन हामी त्यस्तो मदिरा पानमा फोर्स गर्दैनौँ हिँड्नलाई सजिलो हुन्छ क्या जस्तो सिँढीमा हजुर भन्नुहोस् सम्मोमा जति उकालो भए पनि के अरे हो यस्तो फिल हुन्न क्या अहिले चढ्ने बेला अब मैले उहाँको भाषा अलिक बुझिनँ तपाईँहरूले बुझ्नुभयो भने कमेन्ट गर्नु सम्ममा जति उकालो भए पनि भनिदिनु भयो त्यो भने के हो पानी थोप्लो आयो तलतिर नजाऊ जस्तो लाग्यो के भन्छौ भिज्ने हो र के भयो अनि माल मटेरियल सबै भिज्ला नि त माल मटेरियल सबै भिज्ला नि त उड्दैन उडेको कुरो भिज्यो अन्त फ्लाइट ल्यान्ड भएन भने फेरि अहिले फ्लाइट एक पेर भएपछि ल्यान्ड हुन्छ कस्तो पर्छ थाहा छैन यतातिर फेरि पानी मलाई झमझम टङ पऱ्यो भने त कट्टुसँग भिज्ने गरी भिज्नु मन लागेको थियो मलाई भने त्यही भयो के भन्छौ यार खोइ अनि मलाई त पानीले कस्तो त्यो गराइदियो क्या यार ठुल्ठुल बाक्लो हुँदै आइसक्यो
बाग्लो त हुन्छ मलाई यार गाल हेर त एक्ला फेरि ओत लाग्ने ठाउँ छैन मैले छैन मलाई किन छैन बिर्सेछु ल्याउने ओभनमै छ म ल खाइदै गरेर त तिमीले भने मलाई त बित्दैन अहिले उहाँको मौसम हेरेर आयो यहाँको मौसम हेरेर चाहिँ म हेर्छु है त। अनि त्यहाँ जाम यहाँ हामी चाहिँ लाइक पानी परे जस्तो भावेर एकछिन होल्ड अप भयौँ सल्लाह गऱ्यौँ 3 दाजुभाइ हामी 4 दाजुभाइले हिँड्ने कि बस्ने कि फर्किने कि भनेर होइन आधा बाटो आइसक्यो हिँड्ने पनि यत्रो यति जे पर्ला परेको हामी बे गर्छु भने मलाई मेरो भन्दा नि यो उड्दै नउड्या यो प्लेनको चाहिँ पिर परेको थियो केटाहरूले दाइ छाला काटेर पनि छोप्छौँ त्यसलाई भने हाई गाइस भेरी गुड म्यान सो हामी चाहिँ ओर्लियौँ सबैजनाको सल्लाहमा बाटोमा हामीले ट्रेक गरिरहेका मान्छेहरू पनि भेट्यौँ फेरि अलिकति रहिसक्यो सो यस्तो दामी छ ठाउँ होइन मलाई फलो गर्दै गर्नुहोस् म ठाउँमा लान्छु भने खोइ तपाईँहरू लाइक नै गर्नुहुन्न सब्सक्राइब गर्नुहुन्न यार सेयर गर्नुहुन्न म भने गर्छु हरेकचोटि भिडियोमा नयाँ ठाउँ लान्छु भनेर यत्रो दुःख गर्नुपर्छ तपाईँहरूलाई ठाउँ देखाउनलाई नेपालमा बसेर इन्डियामा बसेर जापानमा बसेर दुबई कतार बसेर अस्ट्रेलिया देखाइरहेको छु तपाईँहरू नहेरिदिने त्यो धेरै होइन के भन्छ सुरज हामी यत्रो दुःख गरेर भिडियो बनाइरहेछौँ अस्ट्रेलिया देखाउँछौँ कुना काप्छ भनेर होइन यत्रो दुःख गरेर जाब दुःखै गर्न पनि जब एउटाले पिच्चा खोज्दै हुने कुरालाई गर्नुपर्छ है गाइज टिकटक लाइभ बसेर नागा हान्नु भन्यो भने चाहिँ तपाईँहरू नागा खोज्दै बस्ने होइन हाम्रो पनि सब्सक्राइब बटनमा लाइक हान्नु सब्सक्राइब गर्नुहोस् नोटिफिकेसन अन गर्नुहोस् खोज्नुहोस् सबैतिर पाएको जतिमा केही पनि जाँदैन तपाईँको यहीँ ओत लाग्ने चाहिँ यहीँ नै रहेछ विचार गरिरहनु थाहा छैन आइसक्यो लुकआउट मात्रै हो कि यो कस्तो यो केटा रहेछ भनेको ड्रोन त यहीँबाट उडाउनु पर्ने हो यहीँ हान्दिनु लुकआउट मात्र हो कि यहाँ लुक्ने मात्रै हो यहाँबाट पानीको आवाज साइली जल धारे तिमीलाई मैले आज जल धारेमा ल्याएकै होइन भीमसिने झरनामा ल्याएको दिस इज लुकआउट त्यहाँ क्यानन गरिरहेको छ हेर त क्यानोनी तल मैले त्यही गरौँ भनेको खास अस्ति नै देखेको थिएँ किरण यिनीहरू सबै त्यही गरेर आएका हुन् क्या हामी जाने कहाँ हो त्यही झर्नामा जाने हामी चाहिँ पुच्छरा जाने हो You just don't swallow, just chill. Supplement. Well, you can, it's not poison. So you guys did that things? Yeah. And down the waterfall. Yeah, looks so cool. उड्दैन गर्दै ड्रोन पछि फेरि माथि गएर उडाउला हामीलाई ड्रोन उडाउनु छ मतलब भने हिँड्नु मतलब भनिदिनु यो भ्याएको यो उडाउनु मतलब छैन मलाई त त्यो चाहिँ मतलब हो त्यो डोरीमा झर्नु थियो कि खास त्यो डोरीमा चाहिँ त्यसै गरी झर्न मन थियो ओर्लिनु मन थियो सबै त्यहीँबाट आएको हुन् त्यही चढेरै आएको रहेछ त्यही गरेर आएका हुन् क्या गियर हो त्यो हाई गाइस ओ यस्तो भर्याङ सर्याङ रहेछ ल्याएर चिप्लेला है भर्याङमा सोलु त दामी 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 केटा हो हिँड बाटो यस्तै रहेछ होइन कस्तो रहेछ बाटो के लागिरहेको छ किन नसकिने साथी तर खुट्टा चाहिँ आउने भयो तल टाउको दुख्न थाल्यो ल हामी यस्तो फुड्किलो चाहिँ 3टा 4 तल भर्याङ गरेर आयौँ माथि हाम्रो मिस्टर गेमरी भाइ आउँदैछ तिमीले स्कर्ट्स त ला होइन नि
यस्तो ढुङ्गाको कप तारा होइन ढुङ्गाको कप तारा भर्याङ सर्याङ हालेर खप्ताएर उचालिरहेका छन् मलाई केटाहरूले पछाडिबाट गोर्खालीका छोरा भन्दा यिनीहरूलाई थाहै रहन्छ म काभ्रेलीको छोरो भनेर ओडा पनि रहेछ त्यसै हातेर त्यहाँ पानी रहिसक्यो तलै पुग्नु पर्ने रहेछ नि है गौडामा मेरो भान्जाको सिजनमा यहाँ काँडा किनेर ल्याएको चस्मा न्युको प्ल्याट्टै भएको हामी लेफ्ट जान्छौँ कि राइट जान्छौँ त्यो चाहिँ नेसनल पास हो दिनभरि हिँड्न मिल्छ हामी इन्ट्रेस्ट फलै जाउँ न इन्ट्रेस्ट फल हुने चाहिँ होइन फलकै लागि होइन हामी फल नि हो गएर सबै सुरुवाली छैन जस्तो लाग्यो ड्याममै हामीलाई तलतिर पनि लिएर ल हामी सेक्न सक्ला नि गऱ्यो तिमीलाई मोबाइलबाट पनि 2-4 हान्नु पर्ने त्यो टिकटकलाई भाइरल हुनु है पर्दैन है अलिक छिटो अलिक बिस्तारै आउनु न यहीँसम्म मात्रै हो घर यस्तो घुमाउनु अब यस्तो भइदिन्छ ल ल ल हेलमेटै लाएर आउनुपर्ने रहेछ अनि फोटो खिचिन्छ Thank you so much. ल हामी चाहिँ फाइनल्ली इम्प्रेस फलमा ल्यान्ड भइरहेछौँ यो चाहिँ ब्लू माउन्टेनमा रहेको इम्प्रेस फल हो यो अहिले देखिरहनु भएको चाहिँ यो क्यानोनिङ हो तपाईँहरूले अनलाइनबाट गुगलको थ्रुबाट क्यानोनिङ र एप सेलिङ कम्बोमा बुक गरेर आउन पनि सक्नुहुन्छ तपाईँलाई यदि एडभेन्चर मनपर्छ भने अथवा यही एप सेलिङ छोडेर यो क्यानोनिङ मात्र पनि गर्न सक्नुहुन्छ इन्डिभिजुअल
ग्रुप हुनुहुन्छ तपाईँलाई एडभेन्चर मन पर्छ भने चाहिँ बुक गरेर आउँदा धेरै रमाइलो हुन्छ है साथीहरू। कहाँबाट खिच्ने एङ्गलै मिलेन नि त खासै सुरुमा पहिला खान्छ अहिले माथि एउटा मिलाएर अझै त ल लास्टमा त यी भिडियो भयो टार्गेट लक भएपछि हरियो हुने रहेछ सररा साइली सररा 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 ल One hour later. फेरि पानी आउनु लाग्यो आउँछ पानी
बन्द गर्छ आज यो हाम्रो हाइकिङको प्रमुख उद्देश्य चाहिँ ड्रोन उडाउनु थियो ड्रोन पनि उडो कता लुक द भ्यू हामी चाहिँ त्यो मुनि खाल्डोबाट माथि चढायो नाक ठोकिने उकालो थियो साग पनि ठोक्यो हाम्रो ट्रिप चाहिँ फाइनल्ली सकेको छ र अब भिडियो क्लोज गर्नुभन्दा अगाडि हाम्रो साथीभाइहरूसँग आजको ट्रिप कस्तो रह्यो भनेर सोधौँ फर्स्टमा चाहिँ हामी मिस्टर प्रतीक घिमिरेलाई सोध्नु जाँदैछौँ र प्रतीक घिमिरे कस्तो भयो आजको आजको दिन चाहिँ एकदम बबाल हाइकिङ भने पनि जे भने पनि यही हो आज चाहिँ यस्तो बबाल ठाउँमा आइयो बिग रेस्पेक्ट टु आवर दाजु श्रेष्ठ हाम्रो श्रेष्ठ दाइ के भन्न चाहनुहुन्छ कस्तो भयो हजुरको ट्रिप आजको मलाई त भाइहरूसँगै यसरी हिँड्न पाएपछि चाहे गौडामा लैजाऊ चाहे धादिङको त्यो बालीमा पर्खाने ठाउँमा लैजाऊ सिक्ने डाँडा चितोल डाँडा होइन तिमीहरूसँगै बसी त्यसै रमाइलो ल सुरज दाइ मलाई बहुत बढ़िया लाग्यो इम्प्रेस गरायो ड्रोन उडाइयो धन्यवाद हजुरहरूलाई अर्को भिडियोमा भेटौँ ल बाई सिया किन न आजको हाम्रो ट्रिप चाहिँ फाइनल्ली सकेको छ र अब भिडियो क्लोज गर्नुभन्दा अगाडि हाम्रो साथीभाइहरूसँग आजको ट्रिप कस्तो रह्यो भनेर सोधौँ फर्स्टमा चाहिँ हामी मिस्टर प्रतीक घिमिरेलाई सोध्नु जाँदैछौँ ल प्रतीक घिमिरे कस्तो भयो आजको दिन चाहिँ एकदम बबाल हाइकिङ भने पनि जे भने पनि यही हो आज चाहिँ यस्तो बबाल ठाउँमा आइयो बिग रेस्पेक्ट टु आवर दाजु सुनिल श्रेष्ठ थ्याङ्क यू दाइ हाम्रो सुनिल श्रेष्ठ दाइ के भन्न चाहनुहुन्छ कस्तो भयो हजुरको ट्रिप आजको मलाई त भाइहरूसँगै यसरी हिँड्न पाएपछि चाहे गौडामा लैजाऊ चाहे धादिङको त्यो बालीले पर्खाल्ने ठाउँमा लैजाऊ सिक्ने डाँडा सिक्सडोल डाँडा होइन तिमीहरूसँगै बसी त्यसै रमाइलो ल सुरज दाइ हामीलाई बहुत बढ़िया लाग्यो इम्प्रेस गरायो ड्रोन उडाइयो ठुलो उपलब्धि गराइयो चिप्स खाइयो माल खाइयो माल भनेको वाइ चाउचाउ हो त्यत्रो घुमेको हामी नेपालीहरूलाई हो त्यही त हो सबै कुरा आजको हाम्रो ट्रिप चाहिँ एकदम रमाइलो भयो छोटो थियो तर मिठो थियो यति भन्दै हामी त्यहाँबाट बिदा लिन्छौँ धन्यवाद हजुरहरूलाई अर्को भिडियोमा भेटौँ ल बाई सिया किन न